यस्तो हुन्छ होला भनेर मैले सोचेको पनि थिएन। कुरा चाहिँ के हो भने आज एउटा सानो चराको बच्चा मेरो छेउमा आएर एकदम धेरै कराउँदै इसारा गर्दै थियो अनि उसले चाहिँ बस मलाई मद्दत माग्दै रहेछ अनि मैले उसको इसारालाई बुझ्न सकिनँ। त्यसको लागि एकदम धेरै सरी। अनि उसलाई के भयो कि भनेर मैले उल्टाइ पल्टाइ हेरेँ तर उसलाई केही भएको छैन अनि बस उसले चाहिँ आफ्नो प्यारेन्ट्सलाई बचाउनका लागि मद्दत मागिरहेको रहेछ तर मैले उसको इसारालाई बुझ्न सकिनँ। अनि सो उसको प्यारेन्ट्स चाहिँ मर्न लागेको रहेछ अनि यताउता खोज्दाखेरि बल्ल बल्ल उसको प्यारेन्ट्सलाई भेटाए। त्यति बेलासम्म हामीले ढिला गरिसकेको थियो, उसको प्यारेन्ट्स चाहिँ मरिसकेको रहेछ अनि हामीले सो केही गर्न सकेन। त्यसको लागि एकदम धेरै सरी। अनि सानो चराको बच्चा चाहिँ आफ्नो प्यारेन्ट्सलाई छोडेर अनि उडेर गए अनि सो त्यही हो।